एनएमपी को अघिल्लो भिडियोहरुमा हामीले म्युजिक प्रोडक्सनको प्रोसेस र म्युजिक प्रोडक्सनको लागि चाहिने केही सफ्टवेयरहरुको बारेमा छलफल गरेका थियौं। मैले म्युजिक प्रोडक्सनमा चाहिने सफ्टवेयरहरुको लिस्ट पनि तपाईहरुलाई अघिल्लो भिडियोमा मैले देखाएको थिएँ। हामीले कम्प्युटरमा इन्स्टल गर्नुपर्ने सफ्टवेयरहरुको बारेमा छलफल गरेका थियौं। यो भिडियोमा हामीलाई नभई नहुने केही हार्डवेयरहरुको बारेमा छलफल गरौं। जुन हार्डवेयरहरु भएन भने चाहिँ हामी म्युजिक प्रोडक्सनको काम गर्न सक्दैनौं, हामीलाई गाह्रो हुन्छ। सो कम्प्युटरमा सफ्टवेयरको काम गरिसकेपछि हामीलाई 5 वटा पिस अफ हार्डवेयर चाहिँ एकदमै जरुरी छ म्युजिक प्रोडक्सनमा काम गर्नको लागि। मैले अघिल्लो भिडियोमा केही सफ्टवेयरहरुको कुरा गरेको थिएँ, जुन चाहिँ अलरेडी मेरो यो ल्यापटप, म अहिले डेस्कटपको सट्टामा ल्यापटप प्रयोग गर्दै छु। यो ल्यापटपमा मेरा चाहिँ सफ्टवेयरहरु चाहिँ अलरेडी इन्स्टल्ड छन् यहाँ। र यो ल्यापटप ठीक गरिसकेपछि यो ल्यापटपसँग जम्मा चाहिँ मलाई 5 वटा हार्डवेयरहरु जरुरी छ म्युजिक प्रोडक्सनमा काम गर्नको लागि। सो मेरो हार्डवेयर मेरो कम्प्युटरको रूपमा चाहिँ मैले यो ल्यापटपलाई प्रयोग गर्छु। त्यसपछि मसँग फोकसराइट को 2i2 साउन्ड कार्ड छ। यो साउन्ड कार्ड चाहिँ एकदमै सानो एउटा मिनी डिजिटल अडियो वर्कस्टेसन चाहिँ काम गर्नको लागि, म्युजिक प्रोडक्सनको क्षेत्रमा चाहिँ सुरु गर्नको लागि एकदमै राम्रो छ यो। त्यसैगरी मसँग रोडको NT1A माइक छ। अहिले तत्कालै अब जे होस् म्युजिक प्रोडक्सन सुरु गरिरहँदा चाहिँ अब माइक्रोफोन नै चाहिँ जरुरी छैन, तर पनि भयो भने राम्रो, किनभने कतिपय ठाउँमा हामी एज इन्स्ट्रुमेन्टको रूपमा चाहिँ भोकल पनि युज गरिरहेका हुन्छौं। सो यो एउटा माइक्रोफोन, साउन्ड कार्ड, मसँग एकाइ LPK प्रोफेसनल 25 किजको सानो मिडी किबोर्ड छ। यो पनि एकदमै राम्रो छ काम गर्नको लागि। र मसँग AKG को K240 हेडफोन छ, जुन म म्युजिक प्रोडक्सनमा काम गरिरहँदाखेरि चाहिँ प्रयोग गरिरहेको हुन्छु धेरै समय। मेरो एकदमै फेभरेट हेडफोन पनि हो यो। अनि यी हार्डवेयरहरु जुन छन्, जति ठुलो चाहिँ सेटअप भए पनि यिनै 5 वटा चीजहरुसँग चाहिँ हामी काम गरिरहेका हुन्छौं। यो सानो 25 किजको मिडी किबोर्डको ठाउँमा चाहिँ ठुलो मिडी किबोर्ड हुन सक्छ। ल्यापटपको ठाउँमा डेस्कटप कम्प्युटर ठुलो हुन सक्छ। अनि साउन्ड कार्ड सँगसँगै साउन्ड कार्ड नै पनि ठुलो हुन सक्छ र यो साउन्ड कार्ड सँगसँगै मिक्सर पनि प्रयोग भएको हुन्छ। अनि हेडफोनको सट्टामा चाहिँ स्टुडियो मोनिटर, ठुला स्पिकरहरु प्रयोग भएको हुन्छ। तर जुन काम गर्ने हाम्रो गियरहरु छन्, 5 वटा गियरहरु, ती चाहिँ यिनै हुन्। सबैभन्दा पहिला कम्प्युटर, अनि साउन्ड कार्ड, अनि त्यसैगरी मिडी किबोर्ड, अनि स्पिकर अथवा हेडफोनको सट्टामा स्पिकर पनि प्रयोग गर्न सकियो। र हाम्रो चाहिँ माइक्रोफोन अब कुन स्तरको, कुन क्वालिटीको चाहिँ हामी म्युजिक बनाउँदै छौं त्योसँग रिलेटेड कुरा हो माइक्रोफोन, हैन? कुन क्वालिटीको साउन्ड क्वालिटी हामीलाई नीड छ भन्ने चाहिँ माइक्रोफोनमा डिपेन्ड हुन्छ। सो यो 5 वटा गियरहरु अघिल्लो भिडियोमा हामीले सफ्टवेयरहरुको बारेमा छलफल गर्यौं। र कम्प्युटर र सफ्टवेयर चाहिँ तयार भइसकेपछि यो 5 वटा गियरहरु चाहिँ प्रयोग गरेर चाहिँ हामी म्युजिक प्रोडक्सनको काम सुरु गर्न सक्छौं। यो चाहिँ इन्भेस्टमेन्टको हिसाबले अलिकति स्टार्टिङ पोइन्टमा चाहिँ राम्रो। अब एउटा ल्यापटप अहिले प्राय जुनसुकै फिल्डमा पनि, एजुकेसनमै पनि म्युजिकदेखि लिएर सबै कुरामा ल्यापटप जरुरी हुन्छ जो कोहीसँग। अनि त्यसैगरी मिडी किबोर्ड मिनी किन्न सकियो। यो चाहिँ काम गर्नलाई सुरुवातको लागि एकदमै राम्रो छ। यो नोट्सहरु, फ्रिक्वेन्सीजहरु एयर कान ट्रेन्ड हुनको लागि पनि यो राम्रो छ, सजिलो छ। त्यसैगरी साउन्ड कार्ड, अब यो चाहिँ 2i2, यो चाहिँ 2 वटा इनपुट 2 वटा आउटपुट वाला हो, हैन? यसको ठाउँमा चाहिँ अझै पैसा अलिकति बचाउने हो भने एउटा फोकसराइटकै सोलो भन्ने छ, त्यो पनि प्रयोग गर्न सकियो। अनि माइक्रोफोन यो नै यति नै महँगो चाहिन्छ भन्ने पनि छैन। माइक्रोफोन अहिले तत्कालै जस्ट अब लर्निङ फेजमा भएको साथीहरुको लागि त यो माइक्रोफोन त नभए पनि हुन्छ अहिले तत्काललाई। हामीलाई एकदमै इम्पोर्टेन्ट। अब फेरि अर्को कुरा, FL स्टुडियोमा बिट मात्रै प्रोड्युस गर्ने
भनेर आउने साथीहरूको लागि फेरि यो साउन्ड कार्ड नै पनि जरुरी छैन हैन। सो यो चाहिँ रेकर्डिङ यसो अब स्टार्टिङमै रेकर्डिङ पनि सिक्दै जाने सँगसँगै साउन्डले चाहिँ कसरी प्रोसेस गर्छ, अलिकति हेभी प्रोजेक्ट गर्नु पर्यो भने चाहिँ साउन्ड कार्ड निड नै हुन्छ। सो यो 5 वटा पिस अफ गियर चाहिँ एकदमै जरुरी छ। अनि हेडफोनको सट्टामा चाहिँ स्टुडियो मोनिटर ठुलो स्पिकर स्टुडियोमा युज हुने ठुलो स्पिकरहरूलाई स्टुडियो मोनिटर भनिन्छ। सो त्यो स्टुडियो मोनिटरको सट्टामा हेडफोन प्रयोग गर्न सक्यो, यो पनि राम्रो हुन्छ। सो 5 वटा गियरहरू छन् म्युजिक प्रोडक्सनमा, एकदमै बेसिक लेभलमै पनि यो 5 वटा गियरहरू एकदमै इम्पोर्टेन्ट छ म्युजिक बनाउनको लागि। ल्यापटपको सट्टामा डेस्कटप, ठुलो मिडी किबोर्डको सट्टामा यो सानो, अनि मिक्सर ठुलो चाहिँ साउन्ड कार्डको सट्टामा यो सानो साउन्ड कार्ड प्रयोग गर्न सक्यो। यो 5 वटा गियरहरू भयो भने चाहिँ म्युजिक प्रोडक्सनको काम चाहिँ हामीले सुरु गर्न सक्छौँ। अनि यो सानो खालको मिनी सेटअप, मिनी डिजिटल अडियो वर्क स्टेसन जुन छ, यो चाहिँ एउटा मिनी सेटअप हो जुनलाई चाहिँ हामी एउटा सानो ब्यागमा हालेर जहाँसुकै पनि लिएर जान सक्छौँ। ल्यापटप भयो, मिडी किबोर्ड, अनि यो पनि सानै छ। अनि यो हेडफोन गरेर 4 वटा 5 वटा सामानहरू कहीँ पनि जाँदा हामीले बोकेरै हिँड्यो भने पनि अरूलाई डिस्टर्ब नहुने गरी हेडफोन लगाएर म्युजिक प्रोडक्सनको काम गर्न सकिन्छ। सो म तपाईहरुलाई मेरो अर्को डिजिटल अडियो वर्क स्टेसन जहाँ चाहिँ मैले ठुलो मिडी किबोर्ड अनि डेस्कटप कम्प्युटर साथै ठुल्ठुला मोनिटरहरू राखेर काम गरिरहेको हुन्छु, त्यो डिजिटल अडियो वर्क स्टेसन पनि म तपाईहरुलाई देखाउँदैछु। यो चाहिँ स्टार्टिङमा नयाँ म्युजिक प्रोडक्सनमा आउने नयाँ साथीहरूको लागि एकदमै सुइटेबल छ। यो सेटअप चाहिँ एउटा हेडफोन, ल्यापटप, एउटा साउन्ड कार्ड, एउटा जुन लेभलको सकिन्छ एउटा चाहिँ माइक्रोफोन र एउटा मिडी किबोर्ड सानो, यति भयो भने चाहिँ जहाँ पनि एउटा सानो स्पेसमै बसेर पनि म्युजिक प्रोडक्सनको काम सुरु गर्न अथवा सिक्न सकिन्छ। यो चाहिँ मेरो अफिसको वर्क स्पेस हो जहाँ चाहिँ म दिनभरि म्युजिक प्रोडक्सनको काम धेरै समय म यहाँ बिताइरहेको हुन्छु। यहाँ चाहिँ मसँग मिडी किबोर्ड जुन मैले अघि तपाईहरुलाई सामानहरू देखाएँ तिनै सामानहरू तर अलिकति फरक छन्। मैले त्यहाँ तपाईहरुलाई ल्यापटप देखाएको थिएँ, म यहाँ डेस्कटपमा काम गरिरहेको हुन्छु। अनि त्यसैगरी मिडी किबोर्ड मसँग सानो पोर्टेबल मिडी किबोर्ड थियो, त्यसको सट्टामा म यो ठुलो 61 की स्टेसन एम अडियोको प्रयोग गरिरहेको हुन्छु। त्यसैगरी हेडफोनको सट्टामा यहाँ चाहिँ स्टुडियो मोनिटरहरू, स्पिकरहरू छन्, ठुला स्पिकरहरू छन् 2 वटा। अनि साउन्ड कार्ड एम अडियोको एम ट्र्याक प्लस साउन्ड कार्ड जुन पछाडि छ त्यो प्रयोग गरिरहेको हुन्छु। त्यसैगरी डिजिटल अडियो वर्क स्टेसनमा म प्रो टुल्समा एरेन्ज, मिक्सिङ, मास्टरिङ प्रो टुल्स चलाउँछु। साथै यो की स्टेसन 61 भन्ने एम अडियोको यो जुन मिडी किबोर्ड छ यो पनि मेरो एकदमै फेभरेट हो, जहाँ चाहिँ मिक्सिङको लागि इफेक्ट्सहरू अनि अटोमेसनहरू पनि युज गर्न मिल्छ। र यो सेटअप अब वर्ल्ड वाइड जति पनि म्युजिक प्रोड्युसरहरू हुनुहुन्छ सबैले प्रयोग गर्ने चीजहरू, सामानहरू यिनै हुन्। चाहे सानो होस्, चाहे हेडफोन होस्, चाहे 25 कीज होस्, चाहे चाहिँ ल्यापटप होस्, चाहे डेस्कटप होस्, सबै प्रोड्युसरहरूले यही सेटअपमा काम गर्नुहुन्छ। कसैले अलिकति डिफ्रेन्ट खालको मिडी किबोर्ड, कसैले डिफ्रेन्ट खालको चाहिँ सफ्टवेयर, कसैले स्टुडियो वन, कसैले एबल्टन लाइभ, कसैले क्युबेस, अनि कसैले अरू कुनै चलाउनुहुन्छ होला। तर पनि प्रोसेस र हार्डवेयरहरू चाहिँ सबै यिनै हुन्। अब यसमा चाहिँ एउटा माइक्रोफोन राखिसके पछाडि म्युजिक प्रोडक्सनको काम सम्पूर्ण रेकर्डिङसम्म, मिक्सिङ, मास्टरिङसम्म सबै गर्न सकिन्छ। अनि डिजिटल, अब पहिला एनालग सिस्टम थियो, अहिले सबै डिजिटल छ। हाम्रो इन्स्ट्रुमेन्टहरू सबै म्याक्सिमम इन्स्ट्रुमेन्टहरू कम्प्युटरमा एभाइलेबल छन्, लाइभ गर्नै पर्ने इन्स्ट्रुमेन्टहरूदेखि बाहेक। सो यही नै हो। हार्डवेयरहरूको कुरा गर्दा चाहिँ समग्रमा अन्तिममा म फेरि पनि के भन्छु भने 5 वटा पिस अफ गियर हामीलाई जरुरी छ। कम्प्युटर, साउन्ड कार्ड, मिडी किबोर्ड, हेडफोन र माइक्रोफोन गरेर जम्मा 5 वटा पिस अफ गियर चाहिँ प्रपरली हामीले म्यानेज गर्न सक्यौँ भने, अब सफ्टवेयरको पार्ट छुट्टै छ त्यो पनि म्यानेज गर्नु त पर्यो हैन। तर हार्डवेयरको कुरा गर्दा यो हार्डवेयर 5 वटा हार्डवेयर, यो 5 वटा गियरहरू हामीसँग भयो भने म्युजिक प्रोडक्सनको काम हामी गर्न सक्छौँ। र सानो लेभलमा सुरुवात गर्नको लागि सबै थोक सानो लेभलको चाहिँ हार्डवेयरहरू हामीले खरिद गरेर चाहिँ त्यसमा काम गर्न सकिन्छ। काम
गियर साना भए पनि काम ठुलै हुन्छ, राम्रै हुन्छ हैन। अघिल्लो भिडियोमा हामीले म्युजिक प्रोडक्सनको लागि चाहिने सम्पूर्ण सफ्टवेयरहरूको बारेमा छलफल गऱ्यौँ। यो भिडियोमा 5 वटा पिस अफ गियर म्युजिक प्रोडक्सनको लागि चाहिने सम्पूर्ण गियरहरूको बारेमा छलफल गऱ्यौँ। एनएमबी को साथमा रहनु होला। अघिल्लो भिडियोहरू आउँदैछ। केले हो केले मलाई तिमी तिरै तान्छ। I wanna be your boyfriend. I wanna be your boyfriend. I wanna be your boyfriend.